दुर्वासा ऋषि एवं दुर्वासा आश्रमको बडो अद्भुत वैशिष्ट्य छ। दुवै सत्ययुगदेखि आजसम्म कलियुगसम्म अनवरत यो परम्परा चलिआएको छ। कौतूहलता वास्तवमा कथा प्रसङ्गलाई रोचक बनाउने माध्यम हो। जति हामीमा कौतूहलता आउँछ त्यति ज्यादा कथा प्रसङ्ग आदि रोचक हुँदै जान्छ। कौतूहलता भयो भने त्यो कथामा रोचकता उत्पन्न हुन्छ र दुर्वासाको चरित्र यति गजबको छ कि जति दुर्वासाको चरित्र सुन्दै जान्छौँ, श्रवण गर्दै जान्छौँ, पढ्दै जान्छौँ, बुझ्दै जान्छौँ, कता कता असन्तुष्टि पनि लाग्छ। यस्ता ऋषि भएर के गरेका आउन यस्तो, अनि कता कता रोमाञ्चित पनि भइन्छ, अब के होला, अब के होला, अनि कता कता हृदयलाई आह्लादित, हृदयलाई शान्ति पनि मिल्छ। अहो यस्तो हुनु ऋषि भाइ त। दुर्वासाको चरित्रले वास्तवमा भक्तहरूको हृदय मोहित हुनुहुन्छ। यस्तो दिव्य लीला छ दुर्वासाको। अम्बरीश महाराजलाई श्राप दिने पनि दुर्वासा, श्रीमती राधा रानीलाई अनि द्वारिकावासीहरूलाई क्रोधित तुल्याउने पनि दुर्वासा, स्वयं कृष्ण बलरामबाट मोहित भएर गजबका लीला रच्ने पनि दुर्वासा, भगवान् का इच्छाले परम पवित्र हुँदा हुँदै पनि बडो उटपट्याङ ढङ्गले लीला गर्नुभयो दुर्वासाले। अनि त्यही उटपट्याङ ढङ्गले गरेका लीलाहरूलाई हामीले यसरी बुझ्दियौँ कि दुर्वासा अचल गाली गर्नु पर्यो भने दुर्वासाको नाम लिन्छौँ। कस्तो दुर्वासा, दुर्वासाको नाम गाली गर्ने उपमा भएको छ। वास्तवमा यो सबै दुर्वासालाई बदनाम गर्ने सबभन्दा मुख्य यो सिरियलहरूले खेलेका, टिभीमा महाभारत भनेर बनाएका छन्, रामायण भनेर बनाएका छन्, के नानाभाती सबै थोक बनाएका छन्। न व्यासवाला महाभारत बनाएका छन्, वाला न रामायण वाल्मिकीवाला बनाएन, न अर्कै वाल्मिकी जन्मा छन् डाइरेक्टर वाल्मिकी। महाभारत व्यासवाला बनाएन, डाइरेक्टर व्यास जन्मेर डाइरेक्टर व्यासले बनाएका छन्। जति जति बनाए, विष्णु पुराण बनाए, जे जे बनाए, शास्त्रको मर्यादालाई एकदम करक्कै निमाठेर सट्टै साइड लगाइदिए। अनि त्यतिले न कार्टुन बनाएका छन्, कार्टुन हामी अरू कार्टुन हेर्नुभन्दा छोराछोरीले त्यो भगवान्का लीला सम्बन्धमा कार्टुन हेऱ्यो भने संस्कार आउँछ कि भन्ने हिसाबले ती रामायण महाभारतका नाममा, कृष्ण लीलाका नाममा बनाएका कार्टुनहरू हेर्न दिन्छौँ, तर वास्तवमा त्यही कार्टुनका माध्यमबाट हाम्रा ती कलिला मस्तिष्कहरू आइडियोलोजिकल ट्र्याप बन्छन्, आइडियोलोजिकल ट्र्यापमा फस्दैछन्, वैचारिक जालमा। नारद मुनिलाई कुराउटे दक्षिण भारततिर एकजना प्रख्यात एक्टर छन् ब्रह्मानन्दम भन्ने, महाभारतमा नारद मुनिलाई ब्रह्मानन्दम बनाइदिएछ कि करिब करिब फिल इन द ब्ल्याङ्क्सवाला क्यारेक्टर, कि कतै रमाइलो गर्नु पर्यो नारद मुनिलाई ल्याएर हाल्ने। कहाँ त्यस्ता परम देवर्षि देवताहरूका सभामा जाँदा पनि पूजनीय हुने नारद मुनि, सायद एक मात्र यस्ता ऋषि होलान् वैदिक वाङ्मयमा जो इन्द्र र हिरण्यकश्यपको, विष्णु र हिरण्यकश्यपको युद्धको समयमा पनि हिरण्यकश्यपले आफ्नै सन्तान प्रह्लादले विष्णुको नाम लियो भनेर आफ्नै सन्तानलाई मार्न के मात्र गरेन, तर नारायण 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 भन्दै प्रचार गर्ने नाम संकीर्तन दरबारमा आउँदाखेरि पुज्थ्यो, पूजा गर्थ्यो। अर्थात् चाहे नारद मुनि देवताका सभामा जाउन्, चाहे दैत्यका सभामा जाउन्, चाहे असुरका सभामा जाउन्, सदैव पूजनीय थिए। त्यस्ता नारद मुनिलाई
कार्टुन क्यारेक्टर बनाइदिएछ। त्यस्तै कतै उठपट्याङ गर्नु पर्यो भने दुर्वासालाई ल्याएर टपक्क त्यहाँ राखिदिन्छन् डाइरेक्टर साहबले। कलिका व्यासले साक्षात कलिबाट दीक्षित व्यासले, एउटा चाहिँ पराशरबाट नारदबाट दीक्षित व्यास जसले दुर्वासालाई शिवजीको अवतार भन्थे, जो प्रसङ्ग हामी श्रवण पनि गर्छौँ। दीक्षित नव डाइरेक्टर तिनले विचार दुर्वासालाई यस्तो बनाइदिए कि सिरियलहरू हेरी हेरी हेरिकन दुर्वासा भनेको दुर्वासा भनेको गालीको क्रममा प्रयोग गर्ने शब्दका रूपमा प्रयोग गर्न कस्तो दुर्वासा जस्तो रहेछ। त्यस्ता महर्षिलाई गालीको उपमामा परिणत गरिन् र यो सबै वास्तवमा नजानिदो तरिकाले त्यो वैचारिक जालमा हामीलाई बाँध्ने, हाम्रो संस्कार संस्कृति सकाउने, हाम्रो कला संस्कार र संस्कृति निमिट्यान्न पार्ने योजना अन्तर्गत यी सबै कार्यहरू हुँदैछन्। गोपी जन बल्लभ गिरिवर धारी जय राधा माधव कुंज बिहारी, गोपी जन बल्लभ गिरिवर धारी यशोदा नंदन ब्रज दान जनरंजन यमुना तीरवन चारी, यमुना तीरवन चारी जय राधा माधव कुंज बिहारी, गोपी जन वल्लभ गिरिवर जय राधा माधव कुंज बिहारी, गोपी जन वल्लभ गिरिवर धारी। जसको गणना उच्च कोटिका ऋषिहरू मध्येमा, जसको गणना देवताहरूले पनि पुज्नुपर्ने पूजनीय ऋषिहरूको श्रेणीमा हुन्छ, त्यस्ता दुर्वासालाई हामीले गालीको पर्यायवाची शब्द बनाइदिउँ। हामी तिनै दुर्वासा, वास्तवमा दुर्वासा ऋषि को हुन्, वास्तवमा दुर्वासाको महात्म्य के छ, वास्तवमा दुर्वासाको चरित्र के हो, यस सम्बन्धमा अबको सात दिन चर्चा गर्छौँ। कि दुर्वासा कति महान सन्त हुनुहुन्थ्यो, कति महान ऋषि हुनुहुन्थ्यो, अझ विशेष त मध्य गौडिया वैष्णव परम्परामा दीक्षित भक्तहरूका लागि त हाम्रो आदि आचार्यमध्ये एकजना हुनुहुन्छ। एकपटक कथामा दुर्वासा त हाम्रा आदि आचार्यहरूमध्ये एकजना हुनुहुन्छ भनेर भनेको, अँ त्यो त मलाई तपाईँको वचन सुन्दा लागिरहेको थियो स्वामीजी भन्दै थिए। अब मलाई गाली गर्नु पर्यो पनि दुर्वासाको चाहिँ नाम लिने भएपछि विचार दुर्वासाको स्तर कति तल झार्दै कि, कमसेकम शिवजीका अवतार स्तर त राख्नुपर्छ गाली गरे नि। तर वास्तवमै दुर्वासा ब्रह्मज्ञानीहरूमा एक, अष्टसिद्धि सम्पूर्ण ऋषिहरूले अष्टसिद्धिका लागि तपस्या गरे, दुर्वासा को पछाडि अष्टसिद्धिहरू लागेर हिँड्थे। आठ प्रकारका सिद्धिको पछाडि सबै ऋषिहरू भाग्दाखेरि दुर्वासाको चाहिँ पछाडि अष्टसिद्धिहरू लाग्थे, हामीलाई पनि स्वीकार दिनुहोस् न भनेर। त्यस्ता ऋषिलाई गालीको उपमा, र यो सबै सिरियलहरूको करामत। अनि
त्यस्ता सिरियलहरू बहिष्कार गर्नुपर्छ भनौँ भनेदेखि एक त पहिलो प्रश्न खेप्नुपर्छ, कमसेकम ती रामायण महाभारत सिरियल बनाउनेले संस्कार संस्कृति जोगाइदिएछ नि, तपाईँले आजसम्म के खास्नु हो? संस्कार संस्कृति जोगेर्ना गरिदिएका भए दुर्वासा नारद एक दिन हाम्रा एकजना शुभचिन्तकको घरमा कथाका लागि बोलाउनु भएको थियो, पुगेको थिएँ टिभीमा, बढै माको टिभीमा चाहिँ कार्टुन लगाएर बच्चाहरूले हेर्दै थिए, नारद मुनि वीणा लिएका छन्, बडो अचम्म खालको कपडा लगाएका छन्, शिखा यसो पारेर ठाडो पारेर यहाँ बाँधेर यहाँ फुलको थुँगा लगाएका छन्, ती चाहिँ नारद मुनि, अनि कोसँग हो कुन त्यो अगाडि उभिनेवाला त चिन्दा नि चिनिनँ मैले, नारदको अगाडि उभिन् ती चाहिँ नारा नारद भन्ने त वीणा र नारायण नारायण भने भएर ती नारदै हुन् भन्ने कुरो बुझ्यो। के भन्दै थिए भन्दा फेरि फेरि पनि मलाई यो पृथ्वी लोकमा आउनु पर्यो भने म ब्रह्माजीलाई मेनुपुलेट गरेर आउँछु भन्दै थिए, अनि हातमा ट्याब लिएर के हेर्दै थिए नारद मुनिले। अनि त्यसबाट संस्कार संस्कृतिको संरक्षण कसरी भयो, त्यसबाट हामीले ती कार्टुनहरू कमसेकम हाम्रा बालबालिकाले हेरेर संस्कार र संस्कृति सिकुन् भनेर लगाइदिन्छौँ, तर तिनले त्यहाँबाट पनि मोबाइल र ट्याब चलाउने बारेमै सिक्छन्, ट्याबमा हेरेर पृथ्वीको संसार ब्रह्मालाई सुनाइरहेको थिए नारद मुनिले। अनि त्यस्तो कार्टुन देखाएर त्यस्ता सिरियल देखाएर बच्चाहरूको दिमाग के होला कि, नारद मुनि साँच्चै नै बिचारा यो फलामको ढेगो चाहिने स्तरका थिए होला, अचम्म छ। मय दानवले मुलेक्षहरूलाई बुद्धि प्रदान गरेर अनि अलिअलि यसो कतैबाट संस्कार संस्कृति बचाउन भनेर लाग्नेहरूलाई पनि दिनभरि व्यस्त बनाउन बनाएको यन्त्र, ताकि अन्त ध्यान दिन नभ्याउन् त्यसैमा लागिराखुन् मेरो राज्य अनवरत रूपमा चलोस् भनेर बनाएको यन्त्र। बिचारा नारद मुनिले बोकेर हिँडिरहेको थिए सिरियलमा, ब्रह्मालाई त्यहाँ हेरेर चाहिँ संसार बताइरहेको थियो। हामी यत्रो शरीर छ, 70% पानी छ, बाँकी रहेको पनि हाडखोर आदि इत्यादि दिसा पिसाब रगत पिप सिँगान कानेगुजी सबैले भरिया छ, अनि यो टाउकोमा पनि यहाँ अलिकति गिदी छ, बुद्धि छ, त्यो पनि पुरा प्रयोग गर्दैनौँ, तै पनि यत्रो बनायौँ। ब्रह्मा जसको शरीरको 97% चाहिँ बुद्धिले बनेको छ, तिनले के गर्लान्, तिनलाई चाहिँ नारदले ट्याबमा हेरेर संसार भन्नुपर्छ, बेवकुफी, हामीले आफै जस्तो बनाइदिउँ तिनलाई, हाम्रा एउटा टाउकाले त यत्रो सोच्न भ्याउँ, तिनका चारवटा टाउका छन्, हामीले ट्याब बनाएर ब्रह्मलोकमा पठाइराख्नु पर्दैन। तर ती विभिन्न प्रकारका सिरियल र कार्टुनका माध्यमबाट हाम्रा भावी पुस्ताहरूलाई हामीले यस्तो बनायौँ कि बिल्कुल ती चाहिँ एकादेशका कथा मात्र हुन्, इतिहास होइनन् भन्ने बनायौँ। यसलाई भन्छन् वैचारिक जाल, वैचारिक जालमा यसरी फसाएर अब आउने हाम्रो पुस्तालाई संस्कार संस्कृतिको क्षेत्रमा बिल्कुल बुङ्गा बनाउँदैछ, लन्ठुहरू उत्पादन गर्दैछ, लठैतहरू उत्पादन गर्दैछ। कहाँ ती दुर्वासा, अनि कहाँ हामीले भन्नेवाला दुर्वासा? ब्रजमण्डल अन्तर्गत प्रमुख 12 वनहरू छन् जहाँ भगवान् श्रीकृष्णचन्द्रका अनेक लीलाहरू भए, 12 वनहरू, भद्रवन, भाण्डेर वन, वेलवन, बिल्ववन, महावन, अनि लौहवन, मधुवन, तालवन, कुमुदवन, बहुलावन, काम्यवन, खदिरवन र वृन्दावन। हामीले त भगवान् कृष्णको लीलास्थली भनेर वृन्दावन मात्र बुझ्छौँ, त्यो पनि महाभारत पल्टाउनुको सत्ता महाभारत हेरेको कुरा मात्र, भगवान्को लीला कहाँ भयो वृन्दावनमा, तर 12 वटा वन थिए। हामीलाई त यो पनि थाहा छैन कि वासुदेवले पहिलो पटक लगेर कृष्णलाई वृन्दावनमा छोडेका होइनन्, गोकुलमा नन्दभवनमा छोडेका हुन्। गोकुल, नन्दभवन र वृन्दावन फरक फरक ठाउँमा हुन्, कहिले किताब पल्टाएको थाहा हुन्थ्यो,
रिमोट पल्टाएर कहाँबाट थाहा हुने? युट्युब, महाभारत कहाँ पढे? युट्युबमा। रामायण कहाँ पढे? टिभीमा, स्टार प्लसमा। अनि कहाँबाट थाहा हो नि? ती 12 वनमा प्रत्येक वन अन्तर्गत उपवनहरू छन् र उपवन अन्तर्गत अनेक शाखाहरू छन्। 84 कोषको ब्रजमण्डल छ। कहाँ हिँडेको? तीर्थाटन। कहाँ तीर्थाटन? वृन्दावन। फर्केर आएपछि कहाँ कहाँ जानुभयो? वृन्दावन त्यो कुचुक्क परे घरै घरको सहर रहेछ, रुखै रहन्छ नि, एउटै वनै छैन। वन त पुगे पो भेटिन्छ त। र ती 12 वन अन्तर्गत उपवन, उपवन अन्तर्गत अनेक शाखा वनहरू छन्। त्यो मध्ये यमुना पूर्वमा, यमुनाको पूर्व र पश्चिम, यमुना पूर्वमा भद्रवन, भाण्डिरवन, बेलवन जसमा सबै बेलका वृक्षहरू हुन्थे, महावन र लौहवन छ भने पश्चिमतर्फ मधुवन, तालवन, कुमुदवन, बहुलावन, काम्यवन, खदिरवन र वृन्दावन। यस प्रकार 12 वनहरू छन् र पूर्वतर्फ, यमुनाको पूर्वतर्फ रहेको लौहवन अन्तर्गत मथुरा विश्राम घाट, जो हामी वृन्दावन यात्रा जसले 84 कोष ब्रजमण्डल परिक्रमा गरेका छौँ सहजतापूर्वक बुझ्न सक्छौँ, मथुराको विश्राम घाटबाट यमुनातर्फ, यमुनाको पारिपट्टि दुर्वासाजीको प्राचीन आश्रम छ जुन सत्ययुगदेखि त्यहाँ छ। अर्थात् भगवान् आउनुभन्दा अगाडि, भगवान्ले यो भूतलमा लीला गर्नुभन्दा अगाडि लीलाको वातावरण मिलाउन पनि दुर्वासाजी सत्ययुगदेखि वृन्दावनमै हुनुहुन्थ्यो। अरू सबै ऋषिमुनिहरू प्रायशः हामीले देख्न सक्छौँ भगवान् कृष्ण लीला गरिसके पछाडि त्यहाँ गएर निवास गर्न लागे, तर दुर्वासा यस्ता ऋषि पहिल्यैदेखि त्यहाँ गएर बसेका थिए। र त्यहाँ दुर्वासाको प्राचीन आश्रम छ। महर्षि दुर्वासाको लीलाहरू सत्य, त्रेता एवं द्वापर तिनै युगमा प्रसिद्ध योगी सँगसँगै महर्षिको रूपमा व्याख्या भएको शास्त्रहरूमा देख्न सक्छौँ। र दुर्वासाको मृत्यु सम्बन्धमा कुनै पनि शास्त्रमा, ग्रन्थमा चर्चा छैन। आज पनि कुनै वेशमा, कुनै स्वरूपमा, वर्तमान अवस्थामा पनि दुर्वासा विभिन्न उठपट्याङ उठपट्याङ लीलाहरू गर्दै नै हुनुहुन्छ। अब यति भन्दा भन्दै मनमा हामीलाई कौतूहलता हुन लाग्छ, हामीले किन देखेनौ त? प्रश्न त जे नै सोध्न पाइयो नि त, तिम्रा दुर्वासा यतै छन् भने हामीले किन देखेनौ? हामीले नदेख्ने गरी कस्तो लीला गर्छन् तिनले? अब देख्ने नै कुरा गर्दा त भक्त भागवतहरू आँखाको सबभन्दा नजिक परेला हुन्छ, त्यही पनि देख्दैनौँ हामी। अलि टाढा गएपछि पनि देख्दैनौँ। कहिलेकाहीँ साँझ पख यसो शौच गर्न भनेर निस्केको बाटा डोएर चार सर्प भनेर आत्तिदिन्छौँ, देख्दै पनि ठिक ठिक पहिचान्छौँ, ठिक ठिक त्यसको पहिचान, ठिक ठिक त्यसको स्वरूप निरूपण गर्न सक्छौँ भन्ने त कुनै ग्यारेन्टी छैन। बद्ध जीव हौँ, बद्ध अवस्थामा छौँ, त्यसकारण सबै कुरा हामीले देख्नुपर्छ। मैले देखिनँ भनेदेखि छैन भन्ने हाम्रो जो ग्रसित मानसिकता छ, दूषित मानसिकता छ। शास्त्र अझ विशेषतः कसैले एलियन छन् भनेर भन्नु भन्दै फ्याट्ट पत्याइहाल्छौँ, देवता छन् भन्नु लौ देखा भन्छौँ। एलियन चाहिँ कसले ल्याएर कहिले देखाइदिएको थियो र तै पत्याइदिन्छौ? देवता चाहिँ यसो यसो गर्यो भने तिमीहरूले देवता देख्न पनि सक्छौ, त्यति गरन भन्यो भने ओह नसक्ने कुरा गर्न लाग भन्छौ। र अर्को विषय के पनि बुझ्नुपर्छ भन्दा हाम्रै नजिक, हाम्रै बिल्कुल अगाडि हुँदाहुँदै पनि हामीले के चाहिँ देख्न सक्छौँ? हाम्रो यी बद्ध अवस्थामा रहेको यो शरीरका यी दुईवटा आँखा भगवत कृपाले अहिलेसम्म थ्री डाइमेन्सनल अवस्थामा भएका कुराहरू, तिनवटा आयामका कुराहरू, हाइट, लेन्थ र ब्रेथमा भएका कुराहरू चाहिँ देख्न सक्छौँ। त्यहाँभन्दा ज्यादा डाइमेन्सनका कुरा आयो भने त्यसै पनि देख्न सक्दैनौँ। जब फिल्म हेर्न फिल्म हलमा त थ्री डी भन्दा माथिका फिल्म भयो भने आँखा चस्मा लगाएर हेर्नुपर्छ भने जब फिल्म हेर्न मान्छेले बनाएको, दुर्वासालाई देख्ने हैसियत के छ?
यहाँ केपिओलाई देख्नु पर्यो भने कत्रो गाह्रो छ, कहाँ कहाँ कतिलाई पापड बेलेर कतिको चापलुसी गरेर त्यहाँ पुग्नुपर्छ दुर्वासालाई देख्ने। योग्यता हैसियत भन्ने कुरो नि हुनु पर्यो नि, त्यसै देख्न मात्र खोजेर आउँछ। र दुर्वासाले लौ हेर नि त भनेर अगाडि नै आएर ऊ बिनु भयो भने पनि हामीले देख्न सक्ने योग्यताको कुरो, तिनवटा डाइमेन्सनभन्दा माथि भएका वस्तुहरू हामीले यसै पनि देख्न सक्दैनौँ। नेपाल भ्रमण वर्ष 2020 भनेर व्यापक प्रचार भएको थियो नि, एउटा त्यो सुमो रेस्लर जस्तो मूर्ति ठाउँ ठाउँमा राखेको हुन्थ्यो, त्यो चाहिँ यति भनेर भन्छन् यिनीहरूले, यति त्यस्तो थियो कि थिएन चाहिँ थाहा भएन, तर यति छन् भनेर चाहिँ सबैले मान्छन्। तर देखा चाहिँ कसले छ त? अब शास्त्रले ती यतिहरूलाई चाहिँ जाम्बवानका सन्तान भन्छन्। अब ती सन्तान छन् भने जाम्बवान पनि छन् भन्नु पर्यो, जाम्बवान चाहिँ थिएनन् तिनका सन्तान मात्र छन् भन्न त मिल्दैन यसै पनि। भनेको डाइमेन्सन आयामको कुरो, शास्त्रले 360 आयामहरू हुन्छन्, 360 डाइमेन्सन हुन्छन् भन्छन्। हामीले जम्मा 3 डाइमेन्सन देख्न सक्छौँ, हाम्रो पर्सिभिङ क्यापेसिटी भन्छन् यसलाई, त्यति मात्र हो। हाम्रो ग्राह्य क्षमता भनेको 3D मात्र हो, 3 डाइमेन्सन मात्र, त्यहाँभन्दा ज्यादा हामीले देख्न सक्दैनौँ, हाम्रो ग्राह्य क्षमताभन्दा बाहिर पर्छ। त्यसकारण दुर्वासा यतै उतै असरल छरपष्ट के लीला गर्दै होलान्, तर हाम्रो देख्ने योग्यता छैन। दुर्वासा बिल्कुल भिन्न प्रकारका ऋषि हुनुहुन्थ्यो, शास्त्रमा चर्चा आउँछ उहाँका लीलाहरू के गर्न चाहनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस प्रकार के लीलाहरू गर्ने योजनामा हुनुहुन्छ, कसैले बुझ्न कसैले जान्न सक्दैनथे। आशुतोष भगवान् शङ्करका अंशबाट उत्पन्न भएका कारण उहाँका लीलाहरू भगवान् शिवजीका जस्तै हुन्थे। भगवान् शिवजीलाई कुन बेला के गर्न रहर चल्छ वा कतिखेर के गर्नुहुन्छ थाहा हुन्न नि, सारा ब्रह्मचारीहरूलाई अगाडि राखेर काका पार्वतीलाई राखेर प्रवचन दिनुहुन्छ कहिले, विचार चित्रकेतुले गरे हेट अगाडि सब नारद असित देवल व्यास चार कुमार बसेका छन्, अनि शिवजी प्रवचन दिँदैछन् पार्वतीलाई काखमा राखेर, चित्रकेतुले आएर भनेपछि पो यसो ध्यान दिन्छन् ए ल यिन त यतै रहेछन् भन्ने बल्ल थाहा भयो। त्यस्ता परमहंस शिरोमणि आत्माराम योगी एवं भगवान शङ्करका अंश भएका कारण शिवजीमा अकारण कहिले क्रोध अनि अकारण कहिले एकदम खुसी। एक समयको कुरा हो, रावण स्वर्ग विजय पश्चात, पहिला स्वर्गलाई विजय प्राप्त गर्यो, तत्पश्चात त्यो आफ्नो पुष्प विमानमा चढेर उत्तरतर्फ यात्रा गर्दै गर्दा कैलाश जब पुग्यो, कैलाशमा उड्दै जाँदै थियो, नन्दीले देख्नुभयो, नन्दीले देखे पछाडि रोकिनलाई भन्नुभयो यता मेरो स्वामीको स्थान छ, यो नागेर जान पाउन स्थलधर। अब नन्दीले त्यति भने पछाडि अलि माथिबाट अब आकाशमा उडेर जाँदै थियो, उडेर जाँदाखेरि यसो हेरे तल कुञ्जेर चाहिँ मलाई थर्काउने, अब ऊ स्वर्गमाथि विजय प्राप्त गरेर आएको रावण को थर्काउने, कसको यत्रो आँट। यसो हेऱ्यो बाँदर बाँदर मुख परेको, दुईवटा सिङ भएको, बडो अचम्मको शरीर धारण गरेको व्यक्ति गाली गर्दछ तल तलझर तलझर भनेर। यसो हेरेर सम्बोधन पनि के गर्छ त रावणले, बिचारा नन्दीलाई कपी मुखा बाँदरको जस्तो मुख परेको, हे बाँदर मुखे मलाई बाटो सिकाउने, कताबाट हिँड्न हुन्छ कताबाट हिँड्नुहुन्न, मलाई मार्ग निर्देशन गर्ने, तेरो यत्रो आँट कहाँ बस्छ तेरो स्वामी भन्दा, ए पर्वतमा बस्छन्, त्यो पर्वत सिधै खोलामा बगाइदिन्छु भनेर कैलाश नै हल्लाउन लाग्यो।